अब रासोपा सरकारमा आएको त कति डेढ महिना नि भएको छैन के अरे होइन हजुर डेढ महिना भयो होला लगभग तर हामीले चाहिँ पाँच महिना अगाडिदेखि एउटा अभियान चलाएको थियौँ हामीहरूले यो चाहिँ के हो भन्नुहोला भने यो सहकारीको चाहिँ समस्या यो चाहिँ जटिल भइसक्यो यो रोग महारोग भइसक्यो जटिल भइसक्यो ठुलो एकदम विकराल भइसक्यो सयौँ सहकारीहरू समस्याग्रस्त छन् हामीले के भन्यौँ भन्नुहोला भने सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग गठन गरिहालौँ हामीले यो आवाज उठाएपछि रेस्पोन्स गर्ने नै राख्छ पछि तर अहिले सरकारमा आएपछि त्यसलाई अगाडि बढाउने कार्यान्वयन गराउनेमा कुरामा किन तपाईँहरू चाहिँ हचिराख्नु भएको छ किन लेचाइराख्नु भएको छ सिधा सिधा कुराले ल्याएको भिडियोमा चाहिँ पढ्नेहरूले जोगाउनको लागि केसम्म गरे यस्तो आदेश हुन्छ सर्वोच्च अदालतले त्यस्तो आदेश गर्न मिल्छ सर्वोच्च अदालतले त फ्याक्ट चेक गर सत्यापन गर के अरे फोरेन्सिक चेक गर फोरेन्सिक जाँच गर भन्ने पो आदेश दिने त तपाईँको त नि त्यो मलाई मन परेन त्यो भिडियो मन परेन त्यो अहिले हटा 24 घन्टाभित्र हटा र यस्तो कसैले प्रसारण गर्नु है भनेर त्यस्तो आदेश हुन्छ संसारमा त्यसो भए त प्रेस स्वतन्त्रता भन्ने मिडिया स्वतन्त्रता भन्ने बाँकी नै रहेन ठुलाबडाले जे गरे नि भने उनीहरूको बारेमा प्रश्न उठायो भने ल यो सुन्न नसकिने कुरा यो हाम्रो बारेमा ठुलाबडालाई नङ्ग्याउने कुरा आयो ठुलाबडा काला कर्तुत आयो ठुलाबडाले गरेका गलत कर्मको चाहिँ कुरा आउनु थाल्यो न गलत कुरा नाङ्गिने भयो लौ न जोगाऊ भन्ने पऱ्यो जनताले जाग्नु पऱ्यो अनि सही गलत जनताले छुटाउनु पऱ्यो जनता आफै नजागिकन यो देश बच्दैन दर्शकवृन्द नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा फोन लाइन करको श्रृङ्खला र विशेष गरी आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा कुराकानी गर्नेछौँ यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ सर यहाँलाई स्वागत धन्यवाद नमस्कार हजुर यतिखेर नि सर यो देशव्यापी रूपमा बझाङ र इलामको उपनिर्वाचनको चुनावले चर्चा पाइरहेको छ दुवै ठाउँमा चाहिँ एमाले विजय हासिल गरिसके अब एमालेको आत्मबल बढेको अवस्था पनि छ 84 अब हामी के गर्छौँ भनेर एउटा दृढ सङ्कल्प पनि उहाँले राख्नु भएको छ के भन्नुहुन्छ र त्यहाँ चाहिँ वास्तवमा के थियो भन्नुलाई भनेदेखि एमालेको जुन अहिले निर्वाचन भएको दुई नम्बर क्षेत्र हो इलामको त्यो चाहिँ एमालेको गढ नै हो त्यो वास्तव पहिलेदेखिको गढ पुरानो गढ हो त्यहाँ रत्नकुमार बान्तवाहरूदेखि लिएर पुरानो भनौँ न आजभन्दा चाहिँ 60 वर्ष अझ 60 भन्दा नै अझ अगाडिदेखिको उनीहरूको चाहिँ म चाहिँ त्यहाँनिर प्रभाव क्षेत्र हो त्यो त्यहाँ चाहिँ वास्तवमा त्यो अलिकति चाहिँ यो कम्युनिस्टहरूको स्रोत के चाहिँ ती इलामभन्दा माखलापट्टि होइन त्यहाँ चाहिँ त्यो त्यहाँतिरबाट चाहिँ मतलब धेरै कम्युनिस्टहरूको चाहिँ मतलब जन्म भएको तिनीहरू नै अगाडि आएर तिनीहरूकै प्रभाव तिनीहरूकै चाहिँ प्रशिक्षण तिनीहरूकै सक्रियता तिनीहरूकै उसबाट तिनीहरूकै चाहिँ सक्रियताबाट चाहिँ धेरै चाहिँ कम्युनिस्टहरू निर्माण भएको प्रभाव विस्तार भएको हो त्यो त्यसले गर्दाखेरि के छ भन्नुहोला भने त्यसलाई चाहिँ मतलब के गर्यो भने त्यसले विरासतमा ग्रहण गरेको चाहिँ माले हो माले चाहिँ एमाले भयो भनौँ न त्यसले गर्दा एमालेको गढ चाहिँ हो त्यो होइन एउटा त्यो दोस्रो चाहिँ कुरा के थियो भन्नुलाई भने सुभाष चन्द्र नेम्बाङ भनेको चाहिँ अत्यन्त शालीन शिष्ट संस्कारित व्यक्ति है अत्यन्त शिष्ट भद्र शिष्टाचार एकदम शील स्वभाव चाहिँ गजब थियो उनको बोली चाली तपाईँले हेर्नुभयो होला भेट्नु तपाईँहरू त पत्रकारले भेटिहाल्नुहुन्छ त्यसले गर्दाखेरिमा कस्तो भने सुभाष नेम्बाङको प्रभाव जुन सुभाष छ नि उनको त्यो प्रभाव पनि रह्यो क्या त्यहाँ होइन त्यसले गर्दाखेरिमा अहिले अनि अर्को एउटा कुरा चाहिँ के पऱ्यो भने नेपाली काङ्ग्रेस चाहिँ नि त्यो रासोपालाई गिज्याएर बसिरह नेपाली काङ्ग्रेस है राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई गिज्याएर बत्तापत्ती दिन 24 घन्टा रासोपालाई गिज्याएर बसिरहेको थियो देखिराख्नु भयो क्या बुवासँग पनि हारे अहिले छोरासँग पनि हारे तर चाहिँ एउटा नेपाली काङ्ग्रेस चाहिँ अब भनौँ न अब चुनावको मुद्दाहरू उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा रासोपालाई गिज्याएर बसिरहेको थियो त्यो चाहिँ वास्तवमा निर्वाचनमा त्यो तरिका चाहिँ अलिकति चाहिँ के छ भन्नुलाई भने त्यो प्रत्युत्पादक पनि हुन्छ बुमराङ पनि हुन्छ कि त्यो अरूलाई गिज्याएर बस्ने अरूको खेसीटीहरू गरेर बस्ने त्यसरी बस्ने अरूलाई खेदो गरेर बस्ने त्यसरी बस्ने होइन नि अलिकति रचनात्मक कुरा पनि त ल्याउनुपर्छ त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यसरी चाहिँ आफूलाई बर्बाद गरे हो त्यो अब त्यहाँ चाहिँ अर्को चाहिँ कुरा के छ भन्नुलाई भनेदेखि यो अब अहिले जुन भनौँ न अब यो चाहिँ मतलब यो जातीय आन्दोलन यो अलिकति यो पहिचान आफूलाई अहिले त पहिचानवादी भन्न थालेको छन् अहिले आएर होइन अब उनीहरूको चाहिँ वास्तवमा उनीहरूको पनि त्यहाँनिर अलिकति अहिले प्रभाव अलिअलि देखिन थालेको छ त्यो पनि देखिन थालेको छ तैपनि के देखियो त भन्नलाई भने जुन एउटा चाहिँ विरासतदेखि थियो
जुन अब उनीहरूले पहिलेदेखिको चाहिँ मात्रै एमाले आफ्नो एउटा गढ बनाइराखेको थियो त्यो चाहिँ मात्रै एउटा चाहिँ पोटेन्सियल एरिया उनीहरूको त्यसमा चाहिँ मात्रै त्यति अरूले त्यति चाहिँ मात्रै खोइरो खन्न सकेका रहन्छ भन्ने प्रमाणित गर्यो त्यहाँ चाहिँ नि. र अर्को कुरा के देखियो भन्नेलाई भने अब यहाँ सबैको आशा के थियो भने एमालेलाई टक्कर दिने त रासोपा हुन्छ भन्ने किसिमले सोचेको थिए मान्छेले. तर रासोपा चाहिँ नि बिचरा हालतमा लगभग 5,000 भोट चौथोमा आयो अरे होइन चौथोमा आयो. अब एउटा चाहिँ भन्दा एकजना पहिचानवादी उठ्नुभएको थियो स्वतन्त्र भएर होइन म त पहिचानवादीको प्रतिनिधित्व गर्दै भनेर 11,400 लगभग भोट उहाँले चाहिँ प्राप्त गर्नु भयो. के देखियो भनेदेखि चाहिँ त्यहाँ चाहिँ मजाले जुन एउटा चाहिँ जो जातीय आन्दोलन जातीय लहर चाहिँ जुन ल्याएको थियो जातीय चाहिँ उसको जहर घोल्दै आएका थिए जातीय विद्वेषको जहर घोल्दै पनि आएका थिए र अहिले पछिल्लो कालमा त्यसैलाई पहिचान भन्न थाले हो र त्यसको चाहिँ प्रभाव चाहिँ त्यहाँ रहेछ भनेर देख्यो प्रभाव रहेछ भनेर देख्यो र त्यो प्रभाव देखिया हुनाले त्यहाँ चाहिँ नि अब त्यो त्यसलाई चाहिँ मात्रै अब इग्नोर गर्ने त्यसलाई चाहिँ तिरस्कार गर्ने अथवा त्यसलाई चाहिँ पन्छाएर त्यसलाई ऊ नगरिकन रेस्पोन्स नगरिकन त्यसलाई एन्टरटेन नगरिकन त्यसलाई एड्रेस नगरिकन अब चाहिँ त्यहाँनिर खैरे छैन भन्ने सन्देश पनि आयो. हजुर जतिसक्दो यतिखेर अब एमालेका सुहाङ लिम्बुले जिते लगत्तै अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभयो त्यो चाहिँ कस्तो भन्नाले एक नम्बर क्षेत्रलाई एक नम्बर प्रदेशलाई कोशी प्रदेश नै बनाइदिउँ न त भन्नुभयो. जस्तो त्यहाँ जुन अब कोशी प्रदेश होइन किराँत प्रदेश बनाऊ भनेर जो अहिले एउटा सम्पूर्ण मुद्दालाई बोकेर सम्पूर्णको मुद्दालाई बोकेर चाहिँ डकेन्द्र सिंह थेगिमले 11,400 भोट प्राप्त गर्नुभयो जसले चाहिँ किराँत प्रदेश बनाऊ भनेर भन्नुभएको थियो. त्यो भोटलाई सम्मान गर्ने कि नगर्ने अहिले मान अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नै बनाऊ भनेर किन भन्नुभयो के लाग्छ यो त्यो भोटलाई सम्मान गर्नुपर्छ कि पर्दैन सर लगभग यसो मैले योभन्दा जस्ट अगाडि पनि मैले भने उनीहरूलाई इग्नोर गरेर जान मिल्दैन भनेर मैले भने नि होइन हजुर उनीहरूलाई इग्नोर गरेर उनीहरूलाई पन्छाएर उनीहरूलाई एड्रेस नगरिकन अगाडि बढ्न सकिँदैन सायद मैले योभन्दा जस्ट अगाडि एक मिनट अगाडि भने हो नि होइन भन्नु नै त्यही नै हो मैले चाहिँ मतलब के भन्नुको कारण नै त्यही हो मैले भनिसकेँ त्यसरी चाहिँ वास्तवमा चाहिँ एक त अब कसैलाई पनि पन्छाएर हिँड्ने कुरा हुँदैन किनभने यदि कसैको चाहिँ मतलब के छ भने तथ्यसङ्गत छ तथ्यबाट सत्य निकालिएको छ तथ्यमा आधारित छ भने पन्छाउन नमिल्ने एउटा व्यक्ति एउटा नागरिकको त पन्छाउन मिल्दैन तथ्यमा आधारित छ भने तथ्यसङ्गत छ भनेदेखि त मिल्दैन भने यत्रो चाहिँ मात्रै अब त्यहाँ त जमात उठिसकेको रहेछ नि त होइन त्यत्रो चाहिँ नि ठुलै जमात उठिसकेको रहेछ अब एउटा काउन्टर दिन सक्ने हालतमा होइन अब काङ्ग्रेसै डराइसक्यो यहाँ अहिले काङ्ग्रेसै डराइसक्यो काङ्ग्रेस नै अब उनीहरूले नै आफ्नो पुनर्समीक्षा गर्नुपर्छ अब हामीले भन्न थालिसके यही हालतमा जाने हो भने 84 हामी त गर्छौँ के अरे सिल टिम्बर खान्छौँ भनेर भन्न थालिसके होइन गगन थापाले बोलिसक्नुभयो भनौँ न भनेपछि त अब यहाँ चाहिँ मतलब के छ भन्नाला भने त्यसले एउटा चाहिँ मतलब के छ भने जबरजस्त उपस्थिति चाहिँ देखाइसकेको छ कि त्यसले गर्दाखेरिमा अब पन्छाउने भन्ने शब्द चाहिँ मिल्दैन त्यो पन्छाउने चाहिँ मिल्दैन तर चाहिँ के छ भन्नाला भने फलानु मैले भनेकै फलानु भयो भने हामीलाई माने भयो होइन अरू जति हजार थोक गरे पनि हामीले भने फलानु चाहिँ भएन भनेदेखि हजार थोरै हजार चाहिँ मतलब विषयमा हजार एजेन्डामा हाम्रो एजेन्डा हजारवटा एजेन्डाहरू पास गर्दै पनि अथवा त्यसलाई अङ्गीकार गर्दै पनि अथवा त्यसलाई एड्रेस गर्दै पनि हजारवटा गर्दै पनि हामीलाई चाहिँ फलानु एउटा चाहिँ नगर हुन्छौँ हजारवटा गरे पनि हामी मान्दैन भनेर भन्ने चाहिँ त्यो चाहिँ जिद्दी कुरा हुन्छ फेरि होइन त्यसले गर्दा फलान थोकै हुनुपर्छ यही नै हुनुपर्छ हामीले भनेकै हुनुपर्छ यही होइन भनेदेखि भनेर त्यस्तो किसिमको चाहिँ गर्न नि हुँदैन कसैले पनि गर्न हुँदैन. हजुर जस्तो सर यहाँलाई अलिकति जोडौँ हजुर जस्तो माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जात र थरको आधारमा प्रदेश नाम को नाम नराखौँ कोसी नै राखौँ भनेर भन्नुभएछ त्यो उहाँले कसरी बुझ पचाउनु भयो भनेर पनि धेरैले भनिरहेका छन् कि त्यो त सभ्यता त किराँत त सभ्यता हो नि सर जात त होइन नि उहाँहरूले त्यहाँ जसले चाहिँ किराँत सभ्यता भनेर मागिरहेका छन् किराँत प्रदेश नाम राखौँ भनेर उहाँहरूले पनि विखण्डनको पहिचान मागेको त छैन तर यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई अलिकति
चित्त नबुझेको भनेर उहाँले भनिराख्नु भएको छ क्या अहिले. हो ठिक हो, किराँत पनि एउटा सभ्यता हो. तपाईँको चाहिँ मात्र त्यहाँनिर अर्को एउटा चाहिँ त्यो कोचे मेचेहरूको रहेछ, उनीहरूको आफ्नो सभ्यता रहेछ फेरि त्यहाँ त्यही नै होइन. कोचे मेचेहरू उनीहरूले पहिलेदेखि आवाज उठाउँदै आएको के कोचे मेचेहरू पनि छन्. अब त्यो राजवंशीहरूको अर्कै सभ्यता रहेछ फेरि त्यहाँ. हजुर, सभ्यता त छ, त्यो आफ्नो सभ्यता सबै चाहिँ आफ्नो सभ्यता छ. अब यी भित्रै पनि अब त्यो बाहुन क्षेत्रीहरूमै पनि अलग अलग सभ्यता छ, यहाँ अलग अलग सभ्यता छ. यहाँ चाहिँ कोही छ, कोही चाहिँ मात्रै के छ भन्नलाई भने यो के अरे शाकाहारी, उनीहरूको आफ्नो सभ्यता छ. शाकाहारी आफ्नो सभ्यता छ. अर्को चाहिँ सेवा मार्गी भन्ने छ, शाक्त मार्गी भन्ने छ, तिनीहरूको अलग्गै सभ्यता छ. सभ्यता त छ, सभ्यता छ, धेरै विविध सभ्यताहरूले वास्तवमा यही नै देशको चाहिँ सौन्दर्य ब्युटी नै हो कि यहाँ चाहिँ वास्तवमा सभ्यताहरूको भण्डार हो यो देश. यति सभ्यता छ यति सानो देशमा. तपाईँको चाहिँ मजाले के छ भने 100 बढी सभ्यता छ यहाँ, 100 बढी सभ्यता छ यहाँ होइन. त्यो भाषाभन्दा बढी सभ्यता छ यहाँ. भाषा 122 कति मात्रै छ, तर सभ्यता त्योभन्दा बढी छ. सभ्यता त सभ्यता धेरै. जस्तो सर यतिखेर यही उपनिर्वाचनको कुरालाई कुरा गर्दै गर्दा, यही विषयमा कुरा गर्दै गर्दा, बझाङमा माओवादी र एमाले छुट्टै भएर लडे, इलाममा चाहिँ माओवादी र एमाले गठबन्धन गरेर लडे, मिलेर अगाडि बढे, किन होला सर यो देशव्यापी रूपमा नै यसरी एकातिर गठबन्धन एकातिर छुट्टा छुट्टै, यो त जसरी भए पनि जितौँ भनेर अगाडि बढे जस्तो पो देखियो सर. यो यसो छ, निर्वाचनपट्टि निर्वाचनपट्टिको कुरा गर्ने हो भने तपाईँले अलिकति राजनीतितिर हेर्नुहोस् र निर्वाचनको बारेमा बुझ्दै जानुहोस्. निर्वाचनमा जब निर्वाचनमा प्रवेश गरिन्छ सबैको मनोविज्ञान चाहिँ नि अब कसरी जित्ने होला भन्ने नै हुन्छ, हेर्नुहोस् होइन. एक दोस्रो कुरा, त्यहाँ चाहिँ नि माओवादीको सपोर्ट लिए इलाममा, उतातिर चाहिँ नि लिएनन् भन्ने कुराको बारेमा पनि. अब त्यो सबै के छ भने कसरी जित्ने होला भन्ने चाहिँ क्यालकुलेसनमा, त्यो पार्टीको विखण्डन जस्तो लाग्यो नि सर होइन र के भन्नुहुन्छ यो विषयमा त. अहिले यस्तो छ के छ भन्नाला भने अब यसरी अर्कोको सहयोग लिएर जित्ने कुराहरू, अर्कोको सहयोग लिएर ठाउँ अनुसार चाहिँ अर्कोको सहयोग लिएर जित्ने कुराहरू, यो आजको नौलो कुरा होइन. तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनलाई एमाले सहयोग गरेको थियो जिताएको भनौँ न. राजेन्द्र लिङ्गदेनलाई जित्नलाई एमाले सहयोग गरिरहेको थियो भनौँ न, सांसद बनाउँदाखेरि होइन, त्यो पनि देखियो. अब यस्तो चाहिँ घटनाहरू, अब चाहिँ मतलब त्यो कमल थापा रोइकराई गरेपछि कमल थापालाई पनि सहयोग गरेको थियो कि, बुझ्नुभयो नि. यसरी चाहिँ वास्तवमा अब त्यो चाहिँ अब कसैको त्यस्तो हुन्छ. अब के छ भने राजेन्द्र लिङ्गदेनजीले सहयोग माग्नु हो, एमालेबाट सहयोग माग्नु हो जित्नलाई. अब जित्नलाई कसरी जित्ने, अब यो निर्वाचनको चाहिँ सूत्रहरू यही हो. निर्वाचनको सूत्रमा चाहिँ जब निर्वाचनमा प्रवेश गर्नुहुन्छ नि, पाइला हाल्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ के हुन्छ भन्नलाई भने कसरी जित्ने होला भन्ने एक सूत्रीय चिन्ता हुन्छ, एक सूत्रीय अभियान हुन्छ. तपाईँ एकाङ्गी भएर लाग्नुहुन्छ कसरी जित्ने होला भनेर. अनि यसरी अनि जब त्यहाँनिर चाहिँ कसरी जित्ने होला भनेर तपाईँले बुझ्न थाल्नुहुन्छ, यसको सहयोग लिएर यसलाई सहयोग लिएर यसलाई हात लिएर जित्न सकिन्छ भनेर ककाले बताउँछन्, अनि त्यसपछि त्यो चाहिँ त्यसको सहयोग लिने त्यसको हात लिने त्यो आजको होइन. तपाईँ इन्डियाको चुनाव हेर्नु न, इन्डियामा पनि तपाईँको चाहिँ भाजपा जस्तो शक्तिशाली पार्टीले चाहिँ सहयोग लिइरहेछ, त अरू पार्टीको सहयोग ल्याएको छ अहिलेसम्म. यो त कति अब भनौँ न, नरेन्द्र मोदी नै 2 कार्यकाल खाइसक्नु प्रधानमन्त्री, अर्को अब तेस्रो कालको लोकसभाको निर्वाचन चलिरहेछ, त्यहाँ चलिरहेछ होइन, चलिरहेछ. भनेपछि त्यसमा यत्रो चाहिँ शक्तिशाली पार्टी भाजपा त चाहिँ दिग्विजय गरेको पार्टी हो नि त, त्यसले समेत अरू पार्टीको चाहिँ सहयोग ठाउँ ठाउँमा लिएको छ. हजुर, अब यो चाहिँ यो चुनावमा जाँदाखेरिको चाहिँ मतलब सूत्र यही हो होइन, फर्मुला यही हो. अब यसको चाहिँ मतलब टेक्निकै यही हो. यतिखेर इलाममा राष्ट्रपा धेरै पछाडि परिसकेपछि सन्नाटा छाएको छ राष्ट्रपामा अहिले. राष्ट्रपालाई ठुलै दनक भयो, बज्रमुखा जस्तै भयो, ब्लो नै भयो एउटा होइन. मिसन 84 भनेर हिँड्नु भएको थियो उहाँहरूले धेरै सङ्घर्ष गर्नुपर्ने देखियो, अब एकदमै सङ्घर्ष गर्नुपर्ने देखियो. जस्तो एउटा कुरा के छ भन्नाला भने उहाँहरूले एउटा कुरामा चाहिँ किन भएको नि, जनताको कुरा पनि सुन्दै हुन्थ्यो उहाँहरूले. हामीले के भन्यौँ भने यो अहिले 4-5 महिना अगाडिदेखि, अब राष्ट्रपा सरकारमा आएको त कति 1.5 महिना नै भएको छैन के अरे होइन, हजुर 1.5 महिना भयो होला लगभग. तर हामीले चाहिँ 5 महिना अगाडिदेखि एउटा अभियान चलाएको थियौँ हामीहरूले, त्यसको अगुवाई नै मैले गरेँ, कोअर्डिनेटै मैले गरेँ, मैले नै धेरैलाई परिचालन गरेको छु धेरैलाई. यो के हो भन्नुलाई भने यो सहकारीको चाहिँ समस्या, यो चाहिँ जटिल भइसक्यो, यो रोग महारोग भइसक्यो, जटिल भइसक्यो, ठुलो एकदम विकराल भइसक्यो. 100 सहकारीहरू समस्याग्रस्त छन्, हामीले भन्यौँ 100 सहकारी समस्याग्रस्त छन् र चाहिँ मजाले हजारौँ पीडित भइसके.
यो चाहिँ सानो समस्या होइन, विकराल भइसक्यो. त्यसो हुनाले यत्रो विकराल समस्याको लागि त्यही अनुसारको चाहिँ मजाले अब हुनु पर्यो हाम्रो उपचार पनि. भनेपछि हामीले के भन्यौँ भन्नलाई भने सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय न्यायिक आयोग गठन गरिहाल. सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय न्यायिक आयोग गठन गर, यो सहकारी समस्याको अध्ययन गरोस्, त्यसले सहकारी समस्याको अध्ययन गरोस्, त्यसले के लाओस् र त्यसले चाहिँ मजाले त्यो समस्याको चाहिँ पहिचान गरोस्, जडमै पहिचान गरोस्, डायग्नोसिस गरोस्. एक दोस्रो चाहिँ के गरोस्, त्यसका चाहिँ मजाले सहकारीकामा चाहिँ जो जो छन् त्यसका चाहिँ बदमासी गर्नेहरू खुदलाई चाहिँ कारवाही प्रक्रिया पनि त्यसैले होइन व्यक्ति कुरा गरेन के अहिले व्यक्ति नल्याउनुहोस् न, यत्रो होल राष्ट्रको कुरा गरिरहेको ठाउँमा एउटा व्यक्ति जहाँ अब छुसी के ल्याउनु, यहाँ त राष्ट्रको कुरा गर्छ. स्वयं सहकारी भनेन मैले, स्वयं सहकारी भनेर ठाउँमा एउटा व्यक्ति एउटा सहकारीको कुरा अहिले नल्याउ न. मैले स्वयं सहकारी भनिसकेँ त, स्वयं सहकारी अहिले समस्या गर्दछन्, रोग छन्, जटिल भइसकेका छ. तपाईँको चाहिँ उहाँ के अरे बागलुङको चाहिँ मेयरै भागिरहेको छ, मेयरै भागिरहेको छ, सहकारीको अध्यक्ष पनि रहेछ, अरबौँ चाहिँ मात्रै लिएर भागेको छ. त्यस्तै अरूहरू पनि छन्, अरूहरू पनि छन्, मसँग तिन चारवटाको नाम लिस्टै छ मसँग, त्यो चाहिँ भाग्नेहरूको त्यहाँ ठुल्ठुला अब चाहिँ मात्रै अरबौँ लिएर भाग्ने सहकारीहरू यी काठमाडौँमा पनि छन्. तपाईँको चाहिँ यस्तो अवस्थामा एउटा पार्टिकुलर एउटा व्यक्तिलाई हेरेर भने होइन हामीले के, त्यो चाहिँ स्वयं सहकारी समस्याग्रस्त भएको देखेँ हामीले. देखि 5 महिना अगाडि देखेँ हामीले यो आवाज उठाएको र चाहिँ के छ भन्नलाई भने त्यो सबै सहकारीको चाहिँ सम्पूर्ण अध्ययन गर्नु पऱ्यो, गहिरो अध्ययन गर्नु पऱ्यो, सूक्ष्म ढङ्गले केलाउनु पऱ्यो र समस्याको पहिचान गर्नु पऱ्यो, डायग्नोसिस गर्नु पऱ्यो, रोगको पहिचान गर्नु पऱ्यो भन्ने कुरा एउटा. र अनि त्यसपछि हामीले के भन्यौँ भन्नलाई भने त्यहाँ चाहिँ मजाले बदमासी गर्नेहरू देखिँदै गएपछि तिनीहरूलाई कारवाही प्रक्रियामा नै लगिहाल्ने, तातै लगिहाल्नु पऱ्यो दुई. र त्यसपछि दीर्घकालीन समाधानको उपाय पनि ल्याउनु पऱ्यो, दीर्घकालीन समाधान. अब अहिले दीर्घकालीन यो सहकारीलाई अब यसरी लग्यो भने यस्ता रोगहरू आउँदैन, यस्ता समस्याहरू आउँदैन, यस्ता समस्याहरू आउँदैन भने दीर्घकालीन समाधान भने तिनवटा कुराको लागि आयोग चाहिँ गठन गरिहाल्नु पऱ्यो भनेर 5 महिना अगाडिदेखि हामीहरूले अभियान चलाएको हो. र त्यो चाहिँ सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय न्यायिक आयोग गठन होस् भनेर हामीले 5 महिनादेखि अभियान चलायौँ र कतिपय नेताहरूले हामीलाई साथ पनि दिनुभएको छ. यसरी समिति गठन गर्दै गर्दा समिति हो उच्च स्तरीय आयोग भन्नु, उच्च स्तरीय आयोग यसरी गठन गर्ने भन्ने कुरामा त हाम्रो अहिलेका तत्कालीन अहिलेका गृहमन्त्री उहाँ त त्यति धेरै सहमत हुनुहुन्न नि सर. म त राजीनामा दिन्छु भन्न सक्नुभयो त उहाँले त पढ्नु तपाईँ छेउछेउ कुनातिर अलि छेउछेउको कुरा मात्रै गरिरहनु भएको छ. हामीले यो आवाज उठाएपछि रेस्पोन्स गर्ने नै राजसभा थियो, राजसभाले रेस्पोन्स मात्र गरेन, उसले चाहिँ यसलाई चाहिँ मात्रै आफैले एउटा चाहिँ कदम पनि चालेको भन्न मिल्छ तपाईँको भने होइन. सुन्नु न, 5 महिना अगाडिको कुरा गर्दैछु म, 5 महिना अगाडिको हो नि त हाम्रो अभियान त. उसले चाहिँ बरु रेस्पोन्स गर्यो, हामीले सबै कहाँ पुर्यायो नि त कुरा. उसले चाहिँ रेस्पोन्स मात्रै गरेन, उसले एउटा अध्ययन कमिटी नै बनायो डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा, यसको अध्ययन दलै बनायो, अध्ययन दलले अध्ययन गरेर रिपोर्ट पनि बनायो. त्यो रिपोर्ट लिएर गएर भनौँ न, त्यो बेलामा त यिनीहरू त चाहिँ सरकारमा त थिएन, प्रतिपक्षमा थियो भनौँ न, यिनीहरू प्रधानमन्त्री कहाँ गएर प्रधानमन्त्रीलाई त्यो रिपोर्ट पनि बुझाए होइन. रिपोर्ट राम्रै बनाएको छ, हामीले पनि हेरेको छौँ, अनि रिपोर्ट राम्रै बन्यो. जे होस् कुनै पार्टीले त्यति रेस्पोन्स गरेन. हामीले हेर्नुहोस् त, 5 महिना अगाडि यो सहकारीको समस्याको लागि लिएर हामीले त्यत्रो आवाज उठाउँदाखेरिमा कुनै पार्टीले सुनेन, बरु राजसोपाले सुन्यो, हाम्रो आवाज सुन्यो र उनीहरूले अध्ययन दल बनाए, अध्ययन दल बनाएर अध्ययन गरे, रिपोर्ट तयार गरे, रिपोर्ट प्रधानमन्त्रीले बुझाएको, हाम्रै अगाडि बुझाएको. अहिले के छ सर त्यसको, होइन अहिले भन्दा नि त्यो बेलाको कुरा गर्दैछु, त्यो बेलादेखि. तर हाम्रो चाहिँ म चाहिँ के छ भन्नाले, राजसभासँग गुनासो चाहिँ हाम्रो कुनै के रह्यो भने, जब हामीले हाम्रो चाहिँ म चाहिँ कसैले नसुनेको बेला नि तपाईँहरूले सुन्नुभयो, जुन बेला तपाईँहरू सरकारमा हुनुहुन्थेन होइन. तर अहिले सरकारमा आएपछि त्यसलाई अगाडि बढाउने कार्यान्वयन गराउनेमा कुरामा किन तपाईँहरू चाहिँ हच्किराख्नु भएको छ, किन लेचाइराख्नु भएको छ तपाईँहरू यो, अनि त्यसले गर्दा तपाईँहरूलाई नै नोक्सान. त्यो सर राष्ट्रसभाको सभापति नै त्यहाँ मुछिएको भन्ने प्रकारको कुराहरू पनि छ होइन. यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, हामीलाई थाहा छ नि सबभन्दा बढी को मुछिया छ भने राष्ट्रसभाको भन्दा सयौँ गुणा बढी मुछेकाहरू छन् यहाँ. राजसभाको त कतिजना मुछ्या होला, त्योभन्दा चाहिँ सयौँ गुणा बढी काङ्ग्रेसका मुछ्या छन्, अरू झनै काङ्ग्रेसको हाराहारीमा एमालेका मुछ्या छन् र अनि एमालेकै हाराहारीमा झनै माओवादीको मुछ्या छन्.
ए हामीलाई थाहा छ नि, हामीलाई बुझेर पो आवाज उठायो, त्यही नबुझिकन आवाज उठाएको छ र राजसभाको त तिनीहरूको तुलनामा थोरै मुच्या छ, थोरै थोरै यति तिनीहरूको तुलनामा त धेरै त काङ्ग्रेसको मुच्या छ अनि एमालेको मुच्या छ, त्यसपछि माओवादीको मुच्या छ, हामीलाई थाहा छैन, हामीले त हेऱ्यो नि, हामीलाई त धेरै अध्ययन गरेर आवाज उठायो नि त हजुर। अनि त्यसले गर्दाखेरिमा राजसभा त तिनीहरूको तुलनामा त यति यति मात्रै मुच्या छ, थोरै मात्रै मुच्या छ राजसभाकाहरू, साह्रै थोरै मुच्या छ, धेरै त उनीहरूको मुच्या छ हजुर। त्यसले गर्दाखेरिमा उनीहरूले जो जो मुछेका थिए नि, देख्नुभयो त कसैले साथ दिए त हाम्रो आवाजमा आवाजमा काङ्ग्रेसलाई त हाम्रो हाम्रो यो आयोग बनाउने आवाज भनेको धेरै भनेको जनतामा धेरै गरे भनेर हाम्रो यो आवाज यो आयोग बनाउने उच्चस्तरीय आयोग बनाउने आवाजलाई निरस्त गर्नको लागि ओझेलामा पार्नको लागि त्यसलाई दबाउनको लागि उसले अर्को एउटा चाहिँ निकालिदियो, समिति भए पुग्छ, समिति भए पुग्छ, आ उच्चस्तरीय आयोग चाहिँदैन चाहिँदैन समिति भए पुग्छ भनेर आवाज निकाल्नेको त काङ्ग्रेस हो कि होइन, किन त्यसरी निकाल्यो त्यो त्यसमा बुझ्नुहोस् न त्यही कुरा, उच्चस्तरीय आयोग भनेर जनताले आवाज उठाइराखेको छ, आयोग सायोग चाहिँदैन, उच्चस्तरीय आयोग चाहिँदैन, एउटा समिति भए पुग्छ भनेर भने के त्यो समिति भयो भने हामी हामी नै बस्छौँ र हामी हामी स्वाया फ्या मिलाउँछ सामसुङ गर्छौँ भनेर भने हो कि नि त हो, यहाँ त देखियो नि त यसरी बरु हाम्रो आवाजमा बरु साथ दिएको चाहिँ बरु के देख्यो भने त्यो बेलामा चाहिँ राजसभाले देखे हो, तर यो सरकारमा गएपछि हाम्रो यो आवाजलाई त्यसरी साथ दिने राजसभाले त्यसपछि किन कार्यान्वयनमा चाहिँ अगाडि बढेन, सक्रियता देखाएन, उच्चस्तरीय आयोग बनाउनमा चाहिँ किन राजसभा अघि सरेन भन्ने चाहिँ हाम्रो गुनासो छ क्या गुनासो, किनभने त्यो बेला त राजसभाले हाम्रो चाहिँ आवाजलाई चाहिँ रेस्पोन्स गरे हो उसैले, उसले एउटाले मात्रै रेस्पोन्स कसैले गरेन, कुनै पार्टीले गरेन, हाम्रो त्यत्रो आवाज 5 महिनादेखिको आवाजलाई अरू कुनै पार्टीले रेस्पोन्स गरेन, कसैले पनि गरेन, बरु कसले गर्यो एउटा राजसभाले गरेको थियो, राजसभाले एउटाले गरेको थियो, त्यसलाई हामीले धन्यवाद पनि दिएको थियौँ, तर अहिले सरकारमा आएपछि त्यसैलाई अहिले अहिले चाहिँ किन गरेन भन्ने हाम्रो प्रश्न हो, अहिले किन नगर त्यो बेलामा चाहिँ हाम्रो तात्तातै रेस्पोन्स पनि गर्नुभयो, अध्ययन दलै बनाउनु भएको डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा अध्ययन दलले गहिरो अध्ययन गरेर रिपोर्ट पनि तयार गरे हो, रिपोर्ट प्रधानमन्त्री कहाँ बुझाएको पनि हो होइन त्यो बेलामा, तर अहिले सरकारमा गएपछि चाहिँ किन यो कुरालाई चाहिँ आफैले रेस्पोन्स गरेको आफैले चाहिँ हाम्रो आवाजलाई साथ दिएको र मात्रै होइन उनीहरूले सक्रियता देखाएको त्यत्रो चाहिँ उनीहरूले अध्ययन दलै बनाएको अध्ययन दलै बनाएर अध्ययन गरेर गहिरो अध्ययन गरेर सहकारीको चाहिँ समस्या यो हुन् र यो समस्याको समाधानका उपायहरू यो हुनसक्छ भनेर उनीहरूले गजबको चाहिँ रिपोर्ट बनाएको छ राम्रो हजुर। सर अब हामी अन्तिममा आउनेछौँ, अन्तिममा केही छ यहाँको होइन अन्तिममा चाहिँ यसो छ कुरा के छ भन्नुहोला भनेदेखि यहाँ अलिकति बढी अनावश्यक हो हल्लाबाट चाहिँ जित्ने भयो कि हो हल्ला जस्तो यही विषयमा भनौँ न, तपाईँको हाम्रो जनताको आवाज यो छ उच्चस्तरीय आयोग छ, तर चाहिँ के छ भने एमाले त बोल्दै बोलेन, एमाले बोल्दै बोलेन, माओवादीले पनि बोलेन, अनि काङ्ग्रेस चाहिँ के गर्न थाल्यो भन्नाला भने यो जनताको आवाज चर्किँदै गयो, जनताको आवाज व्यापक रूपमा स्थापित हुँदै आयो, दबाब पर्ने भयो भनेर यसलाई पन्छाउनको लागि समिति भए पुग्छ समिति भए पुग्छ त्यो समितिमा आफै बस्ने फेरि आफै बस्ने भनेर किन भन्नाला उनीहरूको मुद्दालाई कमजोर होस् होइन, सबभन्दा बढी उनीहरूको मान्छे छ नि यहाँ यो सहकारीमा बदमासी गर्नेमा एक नम्बर सबभन्दा बढी सङ्ख्या, हामीले एउटा मुद्दा कमजोर बनाउनलाई समितिमा आफै बस्ने बनाउन मात्र हैन जोगाउनको लागि, यहाँ त जोगाउने हेर्न देख्नु भएन, यहाँ चाहिँ म चाहिँ यो सिधा सिधा कुराले ल्याएको भिडियो पढ्नेहरूले जोगाउनको लागि केसम्म गरे, यस्तो आदेश हुन्छ सर्वोच्च अदालतले त्यस्तो आदेश गर्न मिल्छ, सर्वोच्च अदालतले त फ्याक्ट चेक गर सत्यापन गर के अरे फोरेन्सिक चेक गर फोरेन्सिक जाँच गर भन्ने पो आदेश दिने त तपाईँको त नि त्यो मलाई मन परेन त्यो भिडियो मन परेन त्यो अहिले हटा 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 24 घन्टाभित्र हटा र यस्तो यस्तो कसैले पनि प्रसारण गर्नु है भनेर त्यस्तो आदेश हुन्छ संसारमा संसारमा त्यसो भए त प्रेस स्वतन्त्रता भन्ने मिडिया स्वतन्त्रता भन्ने बाँकी नै रहेन नि, यो मलाई मन परेन यो अहिले हटा भन्ने मन नपरेको कारण हुन्छ नि फ्याक्ट चेक गर भन्नु पऱ्यो फोरेन्सिक जाँच गर भन्नु पऱ्यो फ्याक्ट चेक पो हुन्छ फ्याक्ट चेक गर भन्ने पो अरू अन्त छानबिन अनुसन्धान गरिहाल्नु पो भन्नुपर्छ त गर्नुपर्छ भन्नुपर्छ छानबिन अनुसन्धान गर सत्यमा पुग तथ्य केलाउ सत्यमा पुग फोरेन्सिक जाँच गरौ त्यो भिडियो फोरेन्सिक जाँच गराऊ जाँच गर फ्याक्ट चेक गर भनेर आदेश गर्नुपर्ने ठाउँमा हजुर मलाई त्यो भिडियो मन परेन मलाई मन परेन त्यो त्यहाँ हटाइहाल अहिले हटा अहिले हटा 24 घन्टा भित्र हटा भनेको छ र अनि त्यसपछि यस्तो प्रसारण कहिले नगर्नु यस्तो समाचार नै नबनाउनु यस्तो समाचार नै नबनाउनु भनेर सबैले उर्दी जारी गरेको छ सर्वोच्च अदालतले हटिदिस यस्तो किसिमले मन नपरे जतिलाई यस्तो मनपर्दो खेल हो यो त्यसले गर्दाखेरिमा मैले भन्नु खोजेको चाहिँ के भन्नाला भने यो बुझ्नु पऱ्यो हामी जनताले बुझ्नु पऱ्यो यस्तो किसिमको खेलोमेलो यहाँ भइरहेको छ यस्तो किसिमको खेल ठुलाबडाले जे गरे नि भने उनीहरूको बारेमा प्रश्न उठायो भने ल ल ल यो सुन्न नसकिने कुरा यो हाम्रो बारेमा ठुलोबडाको ठुलाबडालाई नुङ्ग्याउने कुरा आयो ठुलाबडा काला कर्तुत आयो ठुलाबडाले गरेका गलत कर्मको चाहिँ कुरा आउनु थाल्यो न गलत कुरा नाङ्गिने भयो लौ जोगाऊ जोगाऊ भन्ने
यो अहिले सर्वोच्च अदालतको आदेशबाट त्यही देखियो हो त्यसले गर्दाखेरिमा जनता बुझ्नु पऱ्यो, जनताले जाग्नु पऱ्यो, अनि सही गलत जनताले पनि छुटाउनु पऱ्यो, जनता आफै नजागिकन यो देश बच्दैन किन भन्नलाई भने अब फेलर स्टेटमा जान्छ चाँडै नै केही वर्षपछि नै, र 30-35 वर्षमा त यो राष्ट्रको अस्तित्व नै रहँदैन। यसै गरी जाने हो भने पहिला नम्बर फेलर स्टेटमा जान्छ यो राष्ट्र, फेलर स्टेटमा जान्छ, त्यसपछि तपाईँको अहिले 30-35 वर्षभित्रमा यो राष्ट्र भोलखानीमा जान्छ र यो राष्ट्रको अस्तित्व पनि नामित हुन्छ। यसरी नै जाने हो भने जनता नजाग्ने हो भने, जनता नजाग्ने हो भने, जनता जागरुक भएर आयो भनेदेखि मात्रै राष्ट्र जोगिने अवस्थामा पुगिसकेको छ। हस् त सर, धन्यवाद। धन्यवाद, नमस्कार।